हेर्नुस् दानाको अभावको कारणले गर्दा कृषकहरू मारमा सप्लायर्सहरू मारमा कुखुराहरू मारमा ए राति 10 बजेदेखि दाना नखाएर अहिले बिहानको 9 बजेको समयमा दाना खुवाउँदा कुखुरा एक आपसमा ठोक्केर मर्ने अवस्था आइरहेको छ। यो राज्यको व्यवस्था राज्यले व्यवस्था गर्नुपर्ने अवस्था आइरहेको किसानहरूको भनाइ छ किसानहरूको माग छ। हेर्नुहोस् ऊ त्यहाँ पर एउटा भाँडामा दाना कृषक दाइले दाना हाल्दै हुनुहुन्छ त्यहाँ कुखुराहरू झम्टिन गएको हेर्नुहोस् है हेर्नुहोस् तपाईँहरूले त्यसरी देख्न सक्नुहुन्छ कुखुरा कसरी झम्टिन गइरहेछ हेरिराख्नुहोस् ल। यो किसानको व्यवस्था किसानको हकितको सुनिश्चित गर्ने राज्यको दायित्व योमा 1500 कुखुरा छन् आजसम्म एक पिस पनि बिक्री वितरण गरिएको छैन। कुखुराको वेट नेट वेट भनेको 2.5 केजी छ यो कुखुरा अहिलेसम्म बिक्री वितरण हुन सकेको छैन। यसको व्यवस्था यसको अब खर्च व्यवस्था मेन्टेन गर्ने कसको काम हो कसले व्यवस्था गर्ने यो राज्यको दायित्व प्रभुत्व भन्दा अरू कसैको छैन। त्यसैले कृषकको हकितका लागि राज्यले चाल्नुपर्ने कदमहरूमा एकदम राज्य पोजिटिभ सकारात्मक भइकन लागिपरेको हामीले पनि देखिरहेछौँ र बुझिरहेछौँ। अझ आगामी दिनमा त्यसै गरी लाग्नुहुनेछ भन्दै आशाको दियो बाल्दै म तपाईँहरूबाट माझबाट ओझेल हुन्छु। हेर्नुहोस् एउटा त्यहाँ ठुलो भाँडा छ त्यो ठुलो भाँडामा अहिले कुखुरा छैन नि यी देख्नु भयो दौडेर कुखुरा गएर झम्पेको त्यहाँ कुखुराहरूको दाना अभावका कारणले मेसिनहरू बन्द भएको कारणले कुखुराको दाना अभाव भएको कारणले यसरी कुखुराहरू एक आपसमा यसरी उर्लाएमान भएको छन्। यसरी दाना हालेको दाना 2 मिनटभित्रैमा भाँडा खाली भएको छ त्यो भएर यो व्यवस्था राज्यले चाँडोभन्दा चाँडो जति सुक्यो चाँडो छिटोभन्दा छिटो छिटो छरितो एकदम द्रुत गतिमा गर्न आजको आवश्यकता हो भन्दै किसानहरू माझमा म यो प्रस्तुता कृपाराम दुलालतिर तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।